नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर सरकारले नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छ। गठबन्धन सरकारले आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गरिसकेको छ। तर यो बजेट यसपालि मतदाताहरूलाई रिजाउने खालको, जनतालाई रिजाउने खालको बजेट ल्याएको भनेर यो बजेटको पनि आलोचना, टीका टिप्पणी भइरहेको छ। गठबन्धन सरकारका अर्थमन्त्री जनार्दन शर्माले सबैलाई चित्त बुझाउने खालको बजेट प्रस्तुत गर्नुभएको छ र बजेट कृषि क्षेत्रमा, त्यसै आन्तरिक उत्पादनमा वृद्धि गर्ने खालका बजेटहरू प्रस्तुत गरेको छ र आर्थिक वर्षको लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड बराबरको बजेट प्रस्तुत गरेको छ। त्यसगरी राजस्व स्रोत साधनको लागि चाहिँ 12 खर्बभन्दा बढीको चाहिँ बजेटमा लक्ष्य लिएको छ राजस्व वसुलीको। र हरेक वर्षका सरकारले बजेट प्रस्तुत गर्दै गर्दा पछिल्ला पटकका सरकारहरूले सामाजिक सुरक्षा भत्ता बढाउने, त्यसैगरी मतदाता अथवा आम नागरिकलाई चित्त बुझाउने अथवा लोकप्रिय पपुलर बजेट ल्याउने प्रवृत्ति बढेको देखिन्छ र हरेक सरकारले त्यसै गरेको देखिन्छ। यसपटक पनि प्रतिपक्षी दलहरूले यो बजेट पपुलर भयो कि मतदातालाई मत तान्ने खालको बजेट ल्याएको भनेर टीका टिप्पणी आलोचना गरेको अवस्था छ र समग्रमा जनार्दन शर्माले ल्याएको बजेटलाई यति बेला आम नागरिक सम्म लैजाने भनेर सरकारले भनेको अवस्था छ र त्यसैगरी र स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएको छ नि, प्रदेश र सङ्घीय निर्वाचन पनि गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा चुनावी सरकारले ल्याएको बजेटलाई विभिन्न कोणबाट व्याख्या विश्लेषण गरिएको छ। यद्यपि माओवादी राजनीतिक पृष्ठभूमि भएका अर्थमन्त्रीले भने बजेटमा आफूलाई निकै लोकप्रिय बनाउने, जनताको मन छुने, जनताबाट आकर्षित हुने खालको कार्यक्रम र नाराहरू भने प्रस्तुत गर्नुभएको छ। यद्यपि ती कार्यक्रमहरू कसरी कार्यान्वयन हुन सक्छ त्यो भने हेर्न बाँकी नै छ। आज हामी यिनै सन्दर्भमा बजेटका सम्बन्धमा प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेलसँग आज हामी बजेटका बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ 2 पटक अर्थमन्त्री हुनुभयो होइन, आज बाहिर हुनुहुन्छ। प्रतिपक्षी दलको आँखाबाट हेर्दा र एउटा अर्थमन्त्री भइसकेको व्यक्तिले हेर्दाखेरि यो बजेटलाई कसरी हेर्नुहुन्छ? यो बजेट चुनाव केन्द्रित बजेट हो। चुनावमा चाहिँ बाँडिएको पर्चा जस्तो हो। यो वास्तवमा सरकारले आफ्नो सीमा नै बुझ्न सकेन। मुलुक अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सम्मुखमा पुगेको छ। आगामी मङ्सिर महिनाभित्र हामीले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नुपर्छ, प्रदेश सभाको निर्वाचन सम्पन्न गर्नुपर्छ। यो सरकारको आयु नै यो आगामी निर्वाचनसम्म मात्रै हो, जसको आयु 5 महिनाभन्दा लामो छैन। त्यो सरकारले भोलि बन्ने सरकारका लागि आर्थिक दायित्व थपिने गरी, मुलुकका लागि अतिरिक्त आर्थिक बोझ थपिने गरी जस्तो प्रकारको बजेट लिएर आएको छ, यो सरकारले आफ्नो सीमा नै बुझ्न नसकेको, आफ्नो चाहिँ दायित्व नै बुझ्न नसकेको, चुनावका निमित्त चिप कुराहरू, सस्ता कुराहरू गरेर मतदाता आकर्षित गर्न सकिन्छ कि भन्ने भ्रममा आधारित भएर ल्याइएको बजेट छ। यो समग्रतामा भन्दा यो अनुत्तरदायी छ। यसले चाहिँ सरकारको सीमा, उसको आफ्नो चाहिँ परिस्थितिको आफ्नो सीमा नै बुझ्न सकेका छैन। यो सरकारलाई तपाईँले हेर्न सक्नुहुन्छ कार्यक्रम कस्ता प्रकृतिका कार्यक्रमहरू आइरहेका छन्। यो सरकारले ल्याउनु पर्थ्यो कस्तो बजेट भन्दाखेरि यो 5 महिनाका निमित्त चालु आयोजनाहरूलाई स्रोतको व्यवस्थापन हुने गरी, चालु आयोजनाका निम्ति आवश्यक पर्ने खर्चको व्यवस्थापन हुने गरी, त्यसपछि साधारण खर्च सञ्चालन हुने गरी र निर्वाचनका निम्ति आवश्यक पर्ने खर्चको प्रबन्ध गरेर 2 पेजको बजेट ल्याउनु पर्ने हो। यसले त के गरेको छ भन्नुहुन्छ भनेदेखि 1 वर्षको होइन, 5 वर्षको, 10 वर्षको, 15 वर्षको, 25 वर्षका योजनाहरू पनि यसले अघि सारेका छ। एकदम हावादारी कार्यक्रमहरू छन्। म तपाईँलाई उदाहरणको निम्ति भन्न चाहन्छु, अहिले मुलुक चाहिँ आर्थिक रूपमा असाधारण सङ्कटमा छ। तमाम अर्थशास्त्रीहरूले भनिरहेका छन्, नेपालको चाहिँ समग्र आर्थिक जीवनलाई बुझ्ने, विश्लेषण गर्नेले भनिरहेका छन्। तपाईँ त्यो छोड्नुहोस्, अर्थशास्त्रीको कुरा छोड्नु, आम नागरिकलाई गएर सोध्नुहोस्। तपाईँले मुलुक आज आर्थिक दृष्टिकोणले सङ्कटको डिलमा छ भनेर सबैले महसुस गरेका छन्। निजी क्षेत्रको कुरा गर्नु, सबैको कुरा, उत्पादनका हर क्षेत्र यो ठाउँमा छ। म राखौँ अलिकति। यस्तो स्थितिमा मुलुक छ। आजका त्यो चाहिँ आर्थिक सङ्कटलाई चाहिँ चिन्ने, चिर्ने अलिकति कोसिस गरेको भए पनि हुन्थ्यो। त्यो छैन। छ के भन्दाखेरि कोशी र कर्णाली नदी जोड्ने रे। अब ठिक छ, नेपालले विकासको एउटा उचाइमा पुग्दा त्यो चिज पनि गर्नु पर्ला।
कोशी र कर्णाली नदीलाई जोड्ने तहका आयोजनाहरू त्यसको सम्भाव्यताको अध्ययन गर्ने त्यसलाई कार्यान्वयन गर्नुपर्ने पनि आवश्यकता रहला। त आजको चाहिँ यो 5 महिने सरकारले कोशी र गण्डकी कोशी र कर्णाली नदी जोड्ने प्रकारको आयोजना अघि सार्ने हो। तपाईँलाई म अर्को चिज भन्न चाहन्छु, यो चतराबाट सगरमाथासम्म जाने फास्ट्याग बनाउने निजी क्षेत्रको चाहिँ लाई परिचालित गरेर अनि त्यसपछि 2 घण्टामा चाहिँ चतराबाट सगरमाथा पुग्ने फास्ट्याग बनाउने यस खालको कार्यक्रम यसले अघि सारेको छ। समग्रतामा भन्दाखेरि यो चाहिँ यो उसले यो चुनाव केन्द्रित यो सरकारलाई के भ्रम छ भनेदेखि हामीले यस्तो खालको चाहिँ कुराकानी गऱ्यौँ भनेदेखि यस्तो खालको बजेट लिएर आयो भनेदेखि चुनावमा मतदाता आकर्षित गर्न सकिला भन्ने एउटा भ्रम छ। तर नेपाली जनताले सरकारको सीमा पनि बुझ्छन् र यसले के गर्छ के गर्दैन भन्ने कुरा पनि राम्रोसँग बुझ्छन्। मान्यज्यू, हरेक अर्थमन्त्रीको जीवनमा राम्रो बजेट ल्याउँ केही गरौँ भन्ने इच्छा हुन्छ, यहाँलाई पनि इच्छा छ होइन? र अहिलेको गठबन्धनको सरकारलाई केही समय यो गठबन्धन अगाडि बढ्छ होइन, उहाँहरूकै भाषामा है, हामी प्रतिगमन विरुद्ध उत्रिएका छौँ, त्यस कारणले यो केही समय जान्छ भनेर उहाँले पुरै भनौँ न यसपटकको गठबन्धन सरकारमा अनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यहाँहरूसँगै सहयात्री हुनुहुन्थ्यो होइन, शेरबहादुर देउबा, उहाँहरूले निकै ठुलो गृह कार्य गरेर यो बजेट ल्याएको भन्ने गरिन्छ नि त। यस्तो छ, तपाईँले भनेको कुरो ठिकै हो। यो गठबन्धन केही समय जान्छ, कहिलेसम्म जान्छ भन्दाखेरि मङ्सिरसम्म जान्छ। मङ्सिरसम्म यो गठबन्धन जान्छ भन्ने कुरामा म पनि विश्वस्त छु। मङ्सिरसम्म आगामी चुनावमा नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने ल्याकत नेपालका कुनै राजनीतिक दलसँग छैन। त्यस कारणले गठबन्धन गरेरै नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न अरू दलहरू आउँछन् भन्ने कुरा पनि त्यो छर्लङ्ग छ। तर म बताउन चाहन्छु यो सरकारको आयु मङ्सिर यो चाहिँ मा हुने निर्वाचनसम्म हो। त्यसपछि जनताले आफ्नो मताधिकार प्रयोग गरेर नयाँ सरकार बनाउँछन् र त्यो नयाँ सरकारको नेतृत्व म दाबी गरेर भन्छु नेकपा एमालेले गर्छ। अब तपाईँ भन्नु होला अहिलेको गठबन्धन स्थानीय तहको निर्वाचनलाई हेर्दा त्यो देखिएन, तस्बिर त्यस्तो देखिएन। एउटा चिज के हुन्छ भने कुनै पनि घटना चक्रवत दोहोरिँदैन। इतिहास के हुन्छ भने सेलरोटी जस्तो घुम्छ, के अरे स्प्रिङ जस्तो घुम्छ, सेलरोटी जस्तो घुम्दैन। ठ्याक्क अहिले जे भयो त्यस्तै घटनाको पुनरावृत्ति हुन्छ भन्ने नठान्नुहोस्। दोस्रो कुरो के हो भन्दाखेरि अहिले पनि तपाईँ हेर्नुभयो भनेदेखि जनमतको हिसाबले यदि चाहिँ तपाईँ नगर प्रमुख र अध्यक्षले प्राप्त गरेको मतको विश्लेषण गर्नुहोस्, उपप्रमुख र उपाध्यक्षले प्राप्त गरेको मतको विश्लेषण गर्नुहोस्, दुवैलाई जोडेर औसतमा विश्लेषण गर्नुहोस्, सबै दृष्टिकोणले मत प्रतिशतमा नेकपा एमाले अग्रस्थानमा छ। एक नम्बरको पार्टी हो आज। तर म यहाँलाई अब हामी एउटा बताउँ, यो लोकल इलेक्सनमा जे अनुभव प्राप्त गरेका छौँ यसबाट पनि हामीले केही शिक्षा त लिएका छौँ। हामी पनि यत्तिकै चुपचाप त जाँदैनौँ होला। जस्तो स्थानीय निर्वाचनमा यो अहिले गठबन्धन सरकारले अथवा उहाँहरूका दलहरूले विजय हासिल गरेको एउटा जितको एउटा उत्साह बोकेर यो बजेट चाहिँ आएको भन्ने गरिन्छ। यो चाहिँ अलिकति यहाँले भन्नुभएको थियो अलिक बढी लोकप्रिय पनि होला, अलि यसले दूरगामी असर गर्ने खालको होइन, एउटा माओवादी पृष्ठभूमि भएका मन्त्रीले ल्याएको बजेट भएको हुनाले अलिक जनतासम्म पुग्ने गाउँसम्म पुग्ने बजेट ल्याएको भन्नुहुन्छ नि त। यो यस्तो छ, यस्तो बजेटलाई लोकप्रिय भनिँदैन। लोकप्रिय भनेको लोकले स्वीकारेको, लोकले रुचाएको, लोकले चाहिँ विश्वास गरेको बजेट हो। आज तपाईँ यो बजेट प्रस्तुत गरेर सोध्नुहोस्, सामाजिक जीवनका आर्थिक जीवनका हर कसैलाई सोध्नुहोस्, कसैले पनि भन्छ यो कुनै कार्यान्वयन गर्नका निम्ति ल्याएको बजेटै होइन होला नि। केही गठबन्धनका कन्सर्नका सरकारका केही विषयहरू कार्यान्वयन होलान्, तर जनताका नाममा जे भनेर ल्याइएको छ ती चिजहरू कार्यान्वयन हुनेवाला पनि छैनन्। त्यसले गर्दाखेरि यसलाई लोकप्रिय भनिँदैन, जनतालाई दिग्भ्रमित गर्नका निम्ति। आगामी निर्वाचनमा जनतालाई दिग्भ्रमित गर्न सकिन्छ कि भन्ने भ्रममा बसेर ल्याइएको बजेट हो। बजेटमा जस्तो अहिले आयात प्रतिस्थापन गर्नको लागि यो कृषि क्षेत्रलाई प्रशस्त बजेट र कार्यक्रमहरू छुट्याएको देखिन्छ। कर्णालीमा जडीबुटी प्रशोधन केन्द्र खोल्ने होइन लगायत धेरै कार्यक्रम हेर्दाखेरि कतै यो बजेट चाहिँ गाउँतिर फोकस भएको अथवा ग्रामीण अर्थतन्त्रमा फोकस भएको देखिन्छ नि त। त्यस्तो होइन। कुरा के हो भनेदेखि नेपालले कृषि क्षेत्रमा पर्याप्त ध्यान दिनु जरुरी छ, त्यसमा लगानी केन्द्रित गर्न जरुरी छ, त्यसमा प्रविधि को प्रयोग गर्न जरुरी छ, त्यसलाई यन्त्रीकरण बजारीकरण लगायतको यो सबै पक्षमा ध्यान दिनु जरुरी छ, त्यसलाई उत्पादनसँग उद्योगसँग जोड्न जरुरी छ भन्ने हिसाबले लामो समयदेखि हामी प्रयास गर्दै आएका छौँ। खास गरिकन मैले बजेट प्रस्तुत गर्ने क्रममा यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम धेरै लामो गृह कार्य गरेर विभिन्न कोणबाट राम्रो तयारी गरेर हामीले चाहिँ त्यो कार्यक्रम लिएर आयौँ र त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको कार्यान्वयन कार्यक्रममा केही
अनुभवहरू प्राप्त भएका छन् भनेदेखि त्यो अनुभवको आधारमा त्यो कार्यक्रमलाई अरू इन्हान्स गर्नुपर्ने समृद्ध तुल्याउनु पर्ने हुन सक्ला। तर अहिले यो सरकारले के गरेछ भनेदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई डाउन साइज गरेछ। च्वाट्टै छोड्न त सकेका छैन, यसले च्युत छोड्ने हिम्मत पनि गरेका छैन। तर त्यसलाई डाउन साइज गरेर अनि एकदम त्यो चाहिँ कुनै कार्यान्वयन कसरी हुन्छ, कुन मेकानिजमले कार्यान्वयन गर्छ, कस्तो त्यसका निम्ति कुन संरचना हुन्छ, कसरी कार्यान्वयन हुन्छ र त्यसको आउटकम के प्रतिफल के हुन्छ भन्ने विषयमा कुनै त्यो सच्चाइमा यथार्थमा आधारित नभइकन हावादारी प्रकृतिको कार्यक्रमहरू अघि सारिया छ। त्यसले गर्दा म के देख्छु भने कृषिको नाराहरूको बौछार छ। यसमा नाराको भिड छ। तपाईँ यता जानुहुन्छ नारासँग ठोकिनुहुन्छ, उता जानुहुन्छ नारासँग ठोकिनुहुन्छ। यो वर्ष मात्रै अनेक के हो, यो आगामी आर्थिक वर्ष चाहिँ अनेक प्रकारको चाहिँ के वर्ष भनेर गरिएको छ। त्यस कारणले कुरा के छ भन्दाखेरि यो कृषि भनिएको छ। उदाहरणको लागि कृषि जस्तो खाद्यान्न लगायतका फलफुल तरकारीको इम्पोर्ट चाहिँ घटाउने, सिग्निफिकेन्टली घटाउने भनिएको छ। तर त्यो घट्छ कसरी? केही कार्यक्रम छ यसमा, केही निधि छ त्यसमा, त्यसमा त्यो घट्छ, उत्पादन बढ्छ, कृषि उत्पादन बढ्छ र घट्छ भनेर विश्वास गर्ने कुनै आधार यसले दिन सकेका छैन। त्यस कारणले कृषि भनिएको छ, तर कृषि क्षेत्रका समस्याहरूलाई चिन्न समाधान गर्नका निम्ति यसमा चाहिँ कुनै त्यो क्वालिटीले राखेका छैन। त्यति मात्रै होइन, हिजो व्यवस्थित रूपमा राम्रो अध्ययन गरेर विशेषज्ञहरूको चाहिँ एउटा चाहिँ सबै फिडब्याक लिएर तयारी गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम छ। त्यो कार्यक्रमलाई चाहिँ निस्तेज गर्ने त्यो मोटिभका साथमा त्यसलाई क्रमशः डाउन साइज गर्दै त्यसलाई इरेज गर्ने दिशातर्फ यो उन्मुख छ। जस्तो उहाँहरूले हिजो के भन्दै हुनुहुन्छ नि, प्रतिपक्षी दल नेकपा एमाले चाहिँ हिजो उहाँले बजेट बनाउँदाखेरि प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रम अथवा प्रधानमन्त्रीको नाममा राखेको कार्यक्रममा उहाँहरूले भन्नुभएको आर्थिक अनियमितता भयो, भ्रष्टाचार भयो, यो कार्यक्रम चाहिँ कार्यकर्ता पस्ने चाहिँ कार्यक्रम हो भन्ने उहाँले आलोचना गर्नुभएको थियो। त्यो हावादारी आलोचना हो। त्यसमा चाहिँ के छ भन्दाखेरि अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भनेदेखि त त्यो चाहिँ नियामक निकायले हेर्छन् नि, कारवाही गर्छन् नि। स्वाभाविक रूपमा भ्रष्टाचार अनियमितता कुनै कार्यक्रमले भ्रष्टाचार अनियमितता गर्ने भन्दा पनि भ्रष्टाचार अनियमितताका के भनेदेखि प्रयासहरू जहाँ हुन्छन् त्यसलाई त्यही ढङ्गले सशक्त ढङ्गले नियन्त्रण गर्नुपर्छ नि। त्यस कारण अहिले चाहिँ तपाईँ हेर्नुहोस् त, भ्रष्टाचारका दृष्टिकोणले त उहाँले त चाहिँ सारा के भनेदेखि सबैलाई उछिनेर चाहिँ एउटा उचाइमा पुग्नु भएको, एउटा उसमा पिकमा पुग्नु भएको छ। त्यसले गर्दाखेरि त्यसरी हेरिँदैन। कुरा के हो भने प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम हाम्रो देशमा कृषि क्षेत्रमा एउटा नयाँ ढङ्गको चाहिँ परिवर्तन गर्ने, साँच्चै नै गुणात्मक ढङ्गले परिवर्तन गर्ने, कृषि उत्पादनमा, फलफुल तरकारीको उत्पादनमा, पशुपक्षीको उत्पादनमा उल्लेखनीय गुणात्मक ढङ्गले वृद्धि गर्ने र इम्पोर्ट त्यो क्षेत्रमा हुने गरेको इम्पोर्ट रोक्ने, आत्मनिर्भर बन्ने, कृषिलाई चाहिँ उद्योगसँग जोड्ने र मुलुकको समग्र अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान बढाउने प्रकृतिको कार्यक्रम थियो त्यो। मान्यछु हिजो कृषि मन्त्री घनश्याम भूषालै हुँदा पनि उहाँले धेरै कृषिका कार्यक्रमहरू नाराहरू अगाडि सार्नुभयो। तर भनौँ रासायनिक मल चाहिँ सरकारले आयात गर्न सकेन, बेलामा रासायनिक मल किसानले पाउन सकेनन्, मलखाद पाउन सकेनन्, बिउ बिजन पाउन सकेनन्, निकै आलोचना भयो। दुई तिहाईको सरकार हुँदा पनि रासायनिक मल नपाए भन्ने गुनासो छ। कुरा के छ भनेदेखि तपाईँले चाहिँ अहिले त यो सरकारकै कुरा गर्दै हुनुहुन्छ नि, होइन? हामीले समीक्षा गर्नुपर्छ। प्रश्न के हो भन्दाखेरि यो सरकारले हिजो त हामी चाहिँ के भनेदेखि अलिकति ढिलो चाँडो भयो होला र पनि हामी चाहिँ के भनेदेखि कृषि मल के भने आयात गर्ने एक सरो चाहिँ केही समय ढिलो पनि भयो होला, तर चाहिँ कृषि भनौँ न रासायनिक मल इम्पोर्ट गर्ने काम भएको थियो। तर अहिले त अब हामी चाहिँ तपाईँ सोध्नुहोस् त, गाउँमा गएर किसानलाई सोध्नुहोस् त के भन्छन्। किसानहरूमा अहिले चाहिँ पुरै हाहाकार छ। अब यो चाहिँ खेतबारीमा चाहिँ प्रयोग गर्ने बेला भइसक्यो, आउँदैछ, तर चाहिँ कुनै कृषि रासायनिक मल आपूर्ति हुन्छ भन्ने कुरामा कोही पनि आश्वस्त हुन सकिरहेछन् किसानहरू। हजुर, म अलिकति यो राजनीतिक जीवनमा जान चाहन्छु। हिजो नेकपा एमाले र नेकपा माओवादी किन सँगै थियो, होइन? उहाँहरू पनि सँगै हुनुहुन्थ्यो र हामी के सुनिन्छ बाहिर भने राजनीतिक वृत्तमा हिजो होइन मनमोहन अधिकारीको बजेट होस् अथवा भरतमोहन अधिकारीको समयको बजेट होस्, एमाले धेरै लोकप्रिय बजेट ल्यायो अथवा जनतालाई मतदातासम्म पुग्ने र मतदातालाई अलिकति आकर्षित नारा दिने कार्यक्रम ल्याउँदै गर्दाखेरि आज त्योभन्दा माथि उछिनेर चाहिँ आज माओवादी पृष्ठभूमिका अर्थमन्त्रीले त्यो खालको तयारी गरेर ल्याएको देखिन्छ। कहाँबाट उछिन्नु? अब कहाँबाट उछिन्ने त के छ भने उछिन्न सके त राम्रै हुन्थ्यो। उछिन्ने पनि कुरा छैन, पछ्याउने पनि कुरा छैन। कुरा के छ भनेदेखि त्यो चाहिँ कुनै आधार
मा उभिएर कार्यान्वयन हुन सक्ने प्रकृतिको छैन। अब मनमौजी ढङ्गले चाहिँ लेखिदिया छ, कागजका पाना भरिया छ होइन, पार्लियामेन्टको समयको बर्बाद मात्रै हो यो। अब तपाईँलाई म भन्छु जस्तो तपाईँले चाहिँ उदाहरणको लागि सामाजिक सुरक्षा भत्ताकै कुरा गर्नुहोस् न। हिजो त एउटा चाहिँ संयुक्त घोषणापत्रको आधारमा हामी चुनाव लडेका थियौँ नि, त्यो चाहिँ घोषणापत्रमा के लेखेको छ गर्ने भनेदेखि त त्यो चिजलाई अनुसरण गरे अब हुन्थ्यो नि। सामाजिक सुरक्षा भत्ता चाहिँ 5 वर्षमा 5,000 पुर्याउने कमिटमेन्ट थियो नि। यदि चाहिँ मुलुकको आर्थिक अवस्थाले साथ दिन्छ भनेर त्यो भनेदेखि त त्यतातर्फ अगाडि बढ्नुपर्ने नि। अहिले त चाहिँ के भनेदेखि 5,000 पुर्याउने त्यो खालको तत्परता देखाइएन। त्यस कारणले त्यो लोकप्रियता होइन कि सस्ता कुराहरू गरेर मतदाताहरूलाई भ्रमित गर्ने कुरा मात्रै हो। जस्तो यहाँले यो बजेटलाई पर्चा मात्रै हो भन्नुभयो, तर यसमा धेरै मेहनत गरेर धेरै कार्यक्रमहरू, धेरै आयोजनाहरू, धेरै कार्यक्रमहरू समावेश गर्नु खोजेको छ। यहाँकै कार्यकालको कार्यक्रमहरूलाई पनि यो पानी जहाजको रेल लगायतको विषयवस्तुमा छोएको छ देखिन्छ नि त। यसो छ नि, के छ भनेदेखि त सरकारले हिजोका चाहिँ जनताका माझमा लोकप्रिय कार्यक्रमहरू छोडेदेखि त जनताले आफै खबरदारी गर्छन् नि। त्यस कारणले हिजोका राम्रा कार्यक्रमहरू, हिजोका लोकप्रिय कार्यक्रमहरू हिजो हामीलाई विरोध गर्न निम्ति पो विरोध गरिएको थियो त, अहिले त्यो चिज छोड्यो भनेदेखि त जनताले सहन्छन् र। त्यस कारणले हिजोको सरकारका लोकप्रिय कार्यक्रमहरूलाई छोड्न सक्ने त यो 8को कुरा हुनु पऱ्यो नि त। छोड्न के आधारमा छोड्ने, जनताले खबरदारी गर्छन्, त्यस कारणले पनि छोड्न सक्ने कुरा भएन। नयाँ कुरा ल्याउनु पऱ्यो लोकप्रियताका निम्ति, भनेपछि आधारहीन कुरा ल्याउनु पऱ्यो। यस्तो खालको स्थिति जस्तो सरकारले 8% आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्ने लक्ष्य लिएको छ, निजी क्षेत्रलाई लगानी प्रवर्धन गर्ने कार्यक्रम ल्याएको छ, उद्योग धन्दा प्रवर्धन गर्ने भनेको छ। 8% आर्थिक वृद्धि कतिको सम्भव देख्नुहुन्छ? म तपाईँ मार्फत स्पष्ट गरौँ, यो 8% आर्थिक वृद्धि सम्पूर्ण रूपमा आधारहीन छ। 8% आर्थिक वृद्धि हासिल गर्ने यो बजेटको यस्तो बजेटले चाहिँ 8% आर्थिक वृद्धि हुन्छ त्यो सम्भव छ? लक्ष्य लिनु पर्यो नि त। लक्ष्य लिनु पर्यो त, लक्ष्य पनि त अलिकति रियलिस्टिक हुनु पर्यो नि, सच्चाइको नजिक हुनु पर्यो नि। त्यस कारणले यो सम्भव छैन। कुरा के छ भनेदेखि पुँजीगत खर्च चाहिँ 3 खर्ब 80 अर्ब छ। 3 खर्ब 80 अर्बको पुँजीगत खर्चले अनि 8% चाहिँ आर्थिक वृद्धि हुन्छ कति? त्यसको 8% आर्थिक वृद्धि हासिल गर्नका निम्ति कति इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने कुराको क्यालकुलेसन गर्नु पर्दैन? त्यस कारणले यो 8% को आर्थिक वृद्धि त सम्पूर्ण रूपमा हावादारी कुरा छ। पुँजीगत खर्च हिजो बलियो सरकार हुँदा पनि झन् 2/3 सरकार हुँदा खर्च हुन सकेन। यहाँले विगतको सरकारको आलोचना गर्यो भन्नु होला। यो हामी कहाँ पुँजीगत खर्चै गर्न नसक्ने प्रवृत्ति हाम्रो प्रशासन दोषी हो कि हाम्रो राजनीतिक तह दोषी हो कि के कारण हो? यस्तो छ, कुरा के छ भने दोषहरू कमीहरू विभिन्न ठाउँमा होलान्, तर मुख्य रूपले के छ भनेदेखि अहिले त यो सरकार आएपछि के भनिएको थियो भन्दाखेरि हामी हरेक महिना 10% पुँजीगत खर्च गर्छौँ भनेको थियौँ होइन। हिजो अर्थमन्त्रीले हाउसमा के भन्नुभयो भन्दाखेरि पुँजीगत खर्च गर्न सकिएन, यस कारणले सकिएन, त्यस कारणले सकिएन भन्नुभयो। भन्दाखेरि यो सरकारले पुँजीगत खर्च गर्न सकेन। अघिल्लो सरकारले जुन अनुपातमा गरेको थियो त्यति पनि सकेन। धेरै दलहरू मिलाएर एकदम शक्तिशाली भनेर बनाएको सरकार होइन यो। यसले चाहिँ त अघिल्लो सरकारले गरेको जति पनि पुँजीगत खर्च गर्न सकेन। अघिल्लोचोटि त बरु के थियो भन्दाखेरि कोभिड महामारीको उत्कर्ष थियो। अहिले त कोभिड क्रमशः चाहिँ नियन्त्रण उन्मुख छ, आर्थिक जनजीवन सामान्य हुँदै गरेको अवस्था छ। यस्तो अवस्थामा पनि पुँजीगत खर्च चाहिँ कोभिडको बेलाको जति पनि यसले गर्न सकेन। त्यस कारणले यो गफ गरेर हुने कुरा होइन, त्यसका निम्ति व्यवहारिक र वस्तुनिष्ठ दृष्टिकोण र योजनाका साथ आउन सक्नुपर्छ। यो सरकारले जस्तो ढाँचामा काम गरिरहेको छ पुँजीगत खर्च गर्न सक्ने नै कुरा हो। अब 3 खर्ब 80 अर्बको चाहिँ पुँजीगत खर्चका निम्ति यो साइजको बजेट प्रस्ताव गरेको छ। 8% आर्थिक वृद्धि गर्छु भन्छ, अनि चाहिँ पुँजीगत खर्चको क्षमता अनि त्यसपछि चाहिँ त्यहाँनिर छ। स्वयं अर्थमन्त्री भन्दै हुनुहुन्छ पुँजीगत खर्च गर्न सकिएन भनेर। सकिएन मात्रै भन्नुभएको छैन, सक्छु भन्ने कुनै आत्मविश्वास पनि त्यहाँनिर व्यक्त भएको छैन। भनेपछि हुन्छ 8% आर्थिक वृद्धि कहाँबाट हुन्छ? अनि त्यसपछि 8% आर्थिक वृद्धि गर्न त हामीलाई चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरू या तमाम चिजहरू इम्पोर्ट त्यही अनुपातमा बढ्ने भयो नि होइन। अब त्यो इम्पोर्ट बढ्दा त्यसले चाहिँ हाम्रो विदेशी मुद्राको सञ्चितमा त्यस्तै खालको चाप पर्नेछ। यो खालका यावत समस्याहरू छन्। त्यसले गर्दाखेरि म 8% को चाहिँ यो वृद्धि दरको कुरा चाहिँ
कसैले पनि पत्याउँदैन। सरकारले अर्थशास्त्रीलाई सोध्नुहोस्, कसैले पनि पत्याउँदैन। सरकार यो चाहिँ के भनेदेखि सरकारको दरो पैरवी गर्ने, यो सरकारलाई चाहिँ दरो समर्थन गर्ने अर्थशास्त्रीलाई सोध्नुभयो भने पनि 8% वृद्धि दर हासिल हुन्छ। मुद्रास्फीति 7%मा कायम गर्छु भन्नुभएको छ। 7%मा पनि कायम गर्ने अहिले त एउटा चाहिँ भनौँ न तीव्र गतिमा चाहिँ मुद्रास्फीति र मूल्यवृद्धि कुदिरहेछ नि त। उहाँले रोक्न नियन्त्रण गर्ने कुनै कोसिस गर्नुपर्छ, केही पनि छैन। अब यहाँको मूल्यवृद्धिको दोष, यहाँको चाहिँ मुद्रास्फीतिको दोष उहाँले चाहिँ यो रुस र युक्रेनको लडाइँले दिइरहनु भएको छ। हाम्रो यहाँको मूल्य वृद्धि र मुद्रास्फीतिको दोष चाहिँ अनि रुस र चाहिँ युक्रेनलाई दिएर चाहिँ उन्मुक्ति पाइन्छ? त्यसो गरेर हुन्छ? गर्ने त्यही हो। त्यस कारणले यो चाहिँ मुद्रास्फीति नियन्त्रण त्यो चाहिँ लाई चाहिँ यो वाञ्छित सीमामा हुनु छ। 7% भन्नुभएको छ, त्यो केही पनि गर्न सक्नुहुन्न। 8% वृद्धि दर त हावादारी कुरा हो। जस्तो उहाँले मुद्रास्फीतिको दर चाहिँ 7% कायम गर्दै गर्दा यत्रो यो महँगी बढ्दै गर्दा कर्मचारीलाई केही राहत दिन खोजेको देखिन्छ होइन? र सामाजिक सुरक्षा भत्ताहरूमा नि केही उहाँहरूले एउटा भनौँ न विभिन्न कार्यक्रमहरू ल्याएको देखिन्छ। अलिकति राहत दिन त खोजेको देखिन्छ नि त बजेटमा। यस्तो छ, कुरा के छ भनेदेखि कर्मचारी चुनावको मुख भएको हुनाले 15% ऱ्यान्डममा चाहिँ उहाँहरूले गर्नुभएको छ। तर म के देख्छु भनेदेखि यसमा पनि उहाँ त चाहिँ प्रोग्रेसिभ ट्याक्सेसन, प्रोग्रेसिभ एउटा चाहिँ इकोनोमिक पोलिसीमा हामी चल्छौँ भन्नुहुन्थ्यो नि त उहाँहरू। अहिले त ऱ्यान्डम छ। उच्च पदस्थ कर्मचारीलाई पनि 15% छ, तलका चाहिँ न्यून वैतनिक कर्मचारीहरूलाई पनि 15% छ। प्रोग्रेसिभ भनेदेखि नीति भनेको यस्तै हुन्छन्। त्यस कारणले यो चुनावको मुखमा अलिकति उहाँहरूले चाहिँ त्यो चाहिँ भनौँ न कर्मचारी पनि चाहिन्छन् भनेर सम्झाओ, त्योभन्दा पर केही पनि छैन। हजुर, म यहाँसँग आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। हामी आगामी आर्थिक वर्षको बजेटका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेल स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। सरकारले भर्खरै प्रस्तुत गरेको बजेटका बारेमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग पूर्व अर्थमन्त्री विष्णु पौडेल अहिले स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। यहाँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्छ, महासचिव भइसक्नु भएको छ। तर यहाँलाई लाग्दो होइन अलिकति बजेट चाहिँ साँच्चै माओवादीका नेताले बढी लोकप्रिय पो ल्याए कि बढी जनताको छुने बजेट ल्याए कि हामीले भुलेछौँ कि विगतमा अलिकति फरक खालको बजेट ल्याएको हो नि त? किनभने कृषिमा छ, महिलामा छ, स्थानीय उद्योगलाई छ, स्थानीय तहको विकासको लागि बजेट केन्द्रित भएको धेरै कार्यक्रमहरू बुदामा देख्छौँ। जस्तो हामीले यहाँ देखेका छौँ के भनिएको छ बजेटमा भन्दाखेरि सबै घर परिवारलाई इन्डक्सन चुलो वितरण गरिसक्ने भनेर चाहिँ यसै वर्षको लागि लक्षित गरेको छ। त्यसै गरी चाहिँ किसानलाई किसान पेन्सन कार्ड दिने भनिएको छ। एउटा कृषि मतलब जीवनलाई माथि उठाउनु त बजेटले खोजेको देखिन्छ। यहाँहरूलाई त उहाँहरूले अलिकति उछिन्नु भयो नि त। यस्तो छ, सबै चिज छ र केही पनि छैन। तपाईँले चाहिँ इन्डक्सन चुलोको कुरा गर्नुभयो। इन्डक्सन चुलो उहाँले कसलाई दिँदै हुनुहुन्छ भन्दाखेरि त्यसमा त कुनै ग्रेडिङ त गर्नुभएको छैन। नेपालमा पनि केही बिलिनियरहरू छन् नि त, एकाध त बिलिनियरहरू छ, केही मान्छेहरू बिलिनियर छन्। यो सरकारले त बिलिनियरहरूलाई पनि चाहिँ यो चाहिँ इन्डक्सन चुलो बाँड्ने भयो। हामीले चाहिँ लिने चाहिँ बजेट सम्बन्धी नीति यस्तै हो, सबैलाई चाहिँ इन्डक्सन चुलो दिने। बिलिनियरहरूलाई पनि ठुला ठुला के भनेदेखि भनौँ न लार्ज ट्याक्स पेयरहरूलाई पनि चाहिँ त्यसपछि त्यो दिने, यस खालको नीति हुन्छ कहीँ प्रोग्रेसिभ नीति। त्यस कारणले एउटा यो कुरा भयो। जहाँसम्म किसान परिचय यो चाहिँ पेन्सन कार्डको आदि इत्यादिको कुरा छ, तपाईँले किसानको पेन्सनको कुरा गर्दै हुनुहुन्छ। यहाँ किसानको पेन्सनका निम्ति यो सरकारले प्रस्ताव गरेको बजेटको साइज हेर्नुहोस् त, त्यो साइजले किसानलाई पेन्सन पुग्छ? त्यो ढङ्गले चाहिँ पेन्सनको प्रबन्ध हुनसक्छ? सम्बोधन गरेको देखिन्छ नि त। एउटा किसानलाई सम्झेको देख्यो अर्थमन्त्रीले। सम्झिन त किसानलाई त सम्झिनै पर्यो नि, किसानलाई सम्झिनु पर्यो। तर किसानको जीवनमा परिवर्तन ल्याउने, किसानलाई उत्पादनमा चाहिँ केन्द्रित भएर लाग्नका निम्ति अभिप्रेरित गर्ने, उस किसानका समस्यालाई सम्बोधन गर्ने ढङ्गले पो आउनुपर्छ त। आउँदाखेरि त त्यो केही पनि छैन। बजेटको 1/3 हिस्सा नै कृषिमा केन्द्रित भएको देखियो। कृषि क्षेत्रलाई केन्द्रित सुन्नु न, कति बजेट एलोकेट गरियो भन्ने कुरा मात्रै होइन कि। कुरा के हो भनेदेखि त्यो बजेटको कार्यान्वयनको जुन त्यो चाहिँ स्थिति देखिँदैछ त्यसमा कुनै कार्यान्वयनका कुनै बेसै छैनन्। अब भइरहेका चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरूलाई चाहिँ कर्टेल गर्ने, त्यसलाई चाहिँ कटौती गर्ने र नयाँ नयाँ हावादारी खालका कुराहरू गर्ने, त्यति मात्रै होइन। तपाईँ भन्नुहोस् यसले चाहिँ अरू प्रश्नमा पनि जानु न तपाईँ, जस्तो संहिताको प्रश्नमा जानुहोस्, यो बजेटले के गरिरहेछ? जस्तो यो बजेट अहिले गठबन्धन सरकारले के भनेको संहिताको पक्षधर हौँ हामी,
हामी यसका लागि लडिरहेका छौँ, यसका लागि गठबन्धन छ, त्यसकारणले सङ्घीयताको व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँहरूको एउटा चाहिँ लक्ष्य देखिन्छ। तर म तपाईँलाई एउटा उदाहरण दिउँ। कुरा के छ भने सङ्घीयताको यसले मजाक खिल्ली उडाएको छ। यो बजेटले सङ्घीय प्रणालीको खिल्ली उडाएको छ, मजाक गरेको छ। म सब प्रमाण भन्न चाहन्छु। के भनेदेखि उहाँले अर्थमन्त्रीजी के भन्नुहुन्छ त भन्दाखेरि हामी साना आयोजनाहरू प्रदेश र चाहिँ के भनेदेखि सङ्घलाई चाहिँ हामी चाहिँ गर्दैनौँ, त्यो प्रदेश र सङ्घले कार्यान्वयन गर्छ भनेर। प्रदेश र सङ्घले कार्यान्वयन गर्ने योजना उहाँले गर्नु के भयो भन्दा प्रदेशले कार्यान्वयन गर्ने योजना पनि सङ्घले कार्यान्वयन के चाहिँ स्थानीय तहले कार्यान्वयन गर्ने योजना पनि सबै चाहिँ यहाँ लिस्टिङ गर्नुभयो र चाहिँ त्यसपछि यो बजेट हो, कार्यक्रम यी हुन्, यो बजेटबाट यो कार्यक्रम कार्यान्वयन गर्नु भनेर उहाँले चाहिँ प्रदेशलाई पठाउँदै हुनुहुन्छ, पालिकालाई पठाउँदै हुनुहुन्छ, स्थानीय तहलाई पठाउँदै हुनुहुन्छ। भनेपछि आफ्नो तहको योजना छनौट गर्ने चाहिँ प्रदेशको अधिकारै उहाँले खोसिरहनु भएको छ। आफ्नो तहमा चाहिँ योजना छनौट गर्ने, आफ्नो आवश्यकताको आधारमा योजना छनौट गर्ने त्यो पालिकाको अधिकारै खोसिरहनु भएको छ। सङ्घीयता भनेको यही हो। पालिकाहरूले चाहिँ अब चाहिँ यहाँ केन्द्रले चाहिँ लिस्टिङ गरेर पठाइदिएका योजनाहरूमा त्यो चाहिँ यहाँबाट गएको सीमित स्रोत दुरुपयोग गर्ने हो, त्यसैमा चाहिँ अल्मलिएर बस्ने हो कि पालिका आफ्नो ठाउँको विकासका लागि आफ्नो तहका योजना छान्न स्वतन्त्र छ कि छैन? प्रदेश सरकार चाहिँ आफ्नो तहको योजना छान्नका निम्ति कार्यान्वयन गर्ने निम्ति स्वतन्त्र छ कि छैन? यसले त के गरिदिनु भयो भन्दाखेरि यो बजेटले त के गरिरहेछ भनेदेखि यो कार्यक्रम गर्नु, पालिकालाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ दिने रे, प्रदेशलाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ दिने रे सानो योजना। तर त के गर्ने भनेदेखि सबै यहाँ लिस्ट गर्ने, त्यसपछि त्यो लिस्ट त्यसको रोस्टर बनाउने, लिस्ट तयार गर्ने, यो योजना कार्यान्वयन गर्नु भनेर सीमित रिसोर्स पठाउने भनेपछि त यो त सङ्घीयताको मर्ममाथि एउटा अत्यन्त जबरजस्त प्रहार हो। यो तर उहाँहरू हामी चाहिँ सङ्घीयताको पक्षधर भन्दै हुनुहुन्छ होइन? यो सङ्घीयताको उपहास हो। यो उहाँहरूले के भन्नुभएको छ, यहाँले यहाँ एउटा राजनीतिक जीवनमा पनि जोडिनु भएको हुनाले यहाँ महासचिव भइसक्नु भएको, यति बेला प्रतिगमनको पक्षमा लाग्नुभयो केपी शर्मा ओलीको सरकार भनेर उहाँले पटक पटक एउटा चाहिँ यहाँहरूसँग अलग भएर आउनुभएको छ, अलग धारमा हुनुहुन्छ आज। यो चाहिँ के छ भने अग्रगमन हो कि प्रतिगमन हो कि भन्ने कुरा चाहिँ यो राजनीतिक आरोपबाट पुष्टि हुने कुरा होइन। म भन्न चाहन्छु नेपाली जनमतले के भनेको छ। नेकपा एमाले प्रतिगमनको पक्षमा थियो भने राजनीतिक दलहरूमध्ये सबभन्दा बेसी भोट नेकपा एमालेलाई मतदान गर्थे। त्यस कारणले यो एउटा फतुर हो, एमालेका विरुद्धको फतुर हो। कुरा के थियो भनेदेखि दलहरू चाहिँ नेकपा एमाले लोकप्रिय काम गरिरहेको थियो, अग्रगामी काम गरिरहेको थियो, विकास निर्माणमा नयाँ भिजनका साथ दृष्टिकोणका साथ अगाडि बढिरहेको थियो, समृद्धि सामाजिक न्यायलाई त्यस रूपमा अगाडि बढाइरहेको थियो। त्यो देखेर छटपटिएर अत्तालिएर विभिन्न ढङ्गले गठबन्धन गरेर एमालेको सरकारलाई परमादेशको सहारा लिएर, यो सरकार त चाहिँ संसदबाट बनेकै होइन, सांसदहरूले त पछि थाहा पाए सरकार बन्यो भनेर, त्यस कारणले परमादेशबाट बनेको सरकार हो यो। त्यस कारणले यो सरकार पार्लियामेन्टबाट, हाम्रो पार्लियामेन्ट्री सिस्टममा सरकार कहाँ जन्मिन्छ? पार्लियामेन्टमा जन्मिन्छ। सरकार कहाँ अदला बदली हुन्छ? पार्लियामेन्टमा हुन्छ। तर यो सरकार त यो सरकारमा यति अग्रणी नेताहरू हुनुहुन्छ, माधव कुमार नेपाल, झलनाथ खनाल होइन पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतको यति बलियो सरकार छ। यो सरकारको हामीले हिजो नीति कार्यक्रम पनि हेऱ्यौँ, त्यसपछि बजेटलाई सरसर्ती हेर्दा तपाईँले यो सरकार मङ्सिर महिनासम्म भन्नुभयो, तर देखिन्छ यो सरकार लामैसम्म कार्यक्रमसहित जान्छ, लामैसम्म डिजाइनले आएको छ त यो बजेट त। पहिलो कुरा के तपाईँलाई म बताउँ कि सामान्यतया कुनै पनि सरकारले आफ्नो चाहिँ समयावधिलाई हेक्का राखेर चल्नुपर्छ। समयावधि कति हो यो सरकारको? मैले अघि पनि भने 5 महिनाको सरकार हो। 5 महिनाको सरकारले वर्षको, 2 वर्षको, 5 वर्षको, 10 वर्षको, 25 वर्षको योजना अघि सार्ने हो। त्यो सार्न मिल्ने कुरा नै होइन। त्यो बजेटलाई चाहिँ उहाँहरूले वास्तवमा चाहिँ यो बजेट प्रस्तुत गर्ने अधिकारलाई एक ढङ्गले भन्दा मिसयुज गर्नुभएको छ। जस मान्यजी यहाँनिर मैले रोक्न चाहन्छु, मान्यजीले पनि हिजो चुनावी सरकार हुँदाखेरि पूर्ण आकारको बजेट एउटा आम नागरिकमा जाने बजेट ल्याउनु भएको त्यस्तो कुरा कहाँ छ र? हामीले त्यो चाहिँ स्वाभाविक रूपमा एउटा त्यति बेलाको परिस्थितिमा हामी त्यसो गरेका छैनौँ। जस्तो यहाँले रोक्दा रोक्दै बजेट ल्याउनु भयो भन्ने यहाँमा थियो नि आरोप चाहिँ गुनासो छ होइन? होइन, रोक्दा रोक्दै त के छ भनेदेखि रोक्ने त आफ्नो ठाउँमा छ नि, रोक्न त विभिन्न ढङ्गले चाहिँ होलुजत गर्ने, रोक्ने खालको कोसिस त अलग ढङ्गले भयो नि। तर हामीले त्यस्तो खालको अन्तर्दय काम कहिले पनि गरिरहेको छैनौँ। म बताउन चाहन्छु नि, अब अहिले यो बजेटको कुरा गर्दाखेरि तपाईँ हेर्नु न कस्तो छ स्थिति। कति चाहिँ विचित्रको कुरा छ भनेदेखि यो राजस्वको लक्ष्यको कुरा गर्नु नि तपाईँ। राजस्वको लक्ष्य के छ भने अहिले
आन्तरिक राजस्व 29%ले वृद्धि गर्ने लक्ष्य लिएको छ। यो वर्ष यो चालु आर्थिक वर्षमा अहिलेसम्म चाहिँ आन्तरिक राजस्वको ग्रोथ रेट 14% को आएर 14% को राजस्वलाई 29% पुर्याउँछु भन्नुहुन्छ उहाँ चाहिँ। त्यस्तै गरी चाहिँ आयकरको चाहिँ ग्रोथ के छ भन्दाखेरि चाहिँ 36% पुर्याउँछु भन्नुहुन्छ। अहिले यो चालु आर्थिक वर्षमा आयकर कतिको चाहिँ आयकरको चाहिँ के छ स्थिति भन्दाखेरि 12% छ। 12 बाट 36 पुर्याउने हैन, अब 14 बाट 29 पुर्याउने, यस खालको चाहिँ स्रोतको दृष्टिकोणले भन्नुहुन्छ भने पनि यो चाहिँ यो बजेट रिलायबल छैन। कार्यक्रमका दृष्टिकोणले भन्नुहुन्छ भने पनि यो चाहिँ यथार्थपरक छैन। सरकारको अधिकारको उसको चाहिँ सीमाको दृष्टिकोणले भन्नुहुन्छ भने एउटा नैतिक सीमा हुन्छ नि त, नैतिक एउटा चाहिँ सीमा हुन्छ नि, कुन परिस्थितिमा बजेट आइरहेको छ भन्ने कुरा हुन्छ नि, त्यस दृष्टिकोणले पनि यो उपयुक्त छैन। त्यसकारणले यो चाहिँ के भन्छ, चुनावमा मतदातालाई आकर्षित गर्न सकिएला भन्ने भ्रममा आधारित छ। मतदाता यस्तो चिज सुनेर प्रभावित हुँदैनन् नेपाली मतदाता। तर उहाँहरूले स्थानीय तहको जुन चुनावको नतिजा पाउनु भएको छ त्यो आधारले अझ केही वर्षसम्म यो सरकार जान्छ अथवा गठबन्धन सरकार जान्छ भन्ने आशाले ल्याएको देखिन्छ नि त। त्यो त आउने निर्वाचनमा थाहा हुन्छ नि त, आउने निर्वाचनमा थाहा हुन्छ। चुनाव यो स्थानीय निर्वाचनले नै चाहिँ पार्लियामेन्ट सङ्घीय सरकार बनाउने त होइन होला, त्यसमा त्यो त सङ्घीय संसदका निम्ति चुनाव गर्नै पर्छ। त्यो सङ्घीय संसदमा नेपाली मतदाताले के गर्छ नि त्यति बेला हेर्नुपर्छ। जो संसदमा अस्ति प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले जुन तरिकाले जवाफ दिनुभयो यो नीति कार्यक्रमको, त्यसका विषयमा निकै खरो रूपमा यति बेला पूर्व प्रधानमन्त्री भनौँ पुष्पकमल दाहाल प्रचण्डले पनि त निकै खरो रूपमा आलोचना गर्नुभयो। यो सरकार विरुद्ध सरकार ल्याएका कार्यक्रमलाई यसरी चाहिँ एउटा भनौँ न एउटा विश्वास नगर्ने उहाँहरूको जुन त्यो खालको त्यो जुन धारणाप्रति निकै ठुलो आपत्ति सम्झना पोख्नु भएको छ। खरो त के छ भने आफ्नो शैलीमा खरो बोल्ने कुरा त त्यो कुन ठुलो कुरो भएर त्यसलाई हामी कुनै त्यस्तो ठुलो ठान्दैन। तर प्रचण्डको डिजाइनलाई तपाईँहरू के भन्नुहुन्छ? के को डिजाइन भनेको चाहिँ त्यो असफल हुने डिजाइन, नेपाली कङ्ग्रेसको पछि लाग्ने डिजाइन होइन, वामपन्थी सरकार गिराएर कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको नजिकको सरकार गिराएर काङ्ग्रेसका पछि लागेर अनि समाजवादतिर जाने रे, समृद्धितिर जाने रे, सामाजिक न्यायतिर जाने रे, त्यो हुने कुरा हो यो। त्यस कारणले त्यो चाहिँ कुनै डिजाइन देख्दिनँ म। यो यसमा चाहिँ एउटा लघुतावासले काम गरेको म पाउँछु। तर उहाँहरू के भन्ने हुनुहुन्छ, अहिले हाम्रो त्यो वैदेशिक सम्बन्ध राम्रो भइरहेको छ, भारतसँग, चीनसँग, अमेरिकासँग MCC पास भएको अवस्था छ। यहाँ नै बजेटमा के उल्लेख गरिएको छ भने सरकारले आयातमा कडाइ गरेको छ, व्यापार घाटा घटाउने भनेको छ, स्वदेशी उत्पादनलाई अभिवृद्धि गर्ने चाहिँ धेरै ठाउँ उल्लेख गरेको पाइन्छ। यो आधारले सरकारले साँच्चै केही गर्न खोजेको, एउटा व्यापार घाटा घटाउन खोजेको, आयातलाई प्रतिस्थापन गर्न खोजेको, एउटा विदेशी एउटा भनौँ सहयोगी राष्ट्रसँग सम्बन्ध सुधार गर्न खोजेको जस्तो देखिन्छ नि। अब यो त्यो कस्तो छ भन्नुहुन्छ भने यो सरकारले त के छ भनेदेखि यो स्वर्ग बनाइदिन्छु पनि भनेको छ ठाउँ ठाउँमा। के भन्छ भनेदेखि यो आगामी आर्थिक वर्ष 30% बेरोजगार भनौँ न, बेरोजगारलाई 30%लाई चाहिँ रोजगारी दिने भन्छ। अब आगामी वर्ष 30%लाई दिने भनेपछि लगभग 3 वर्षमा त नेपालमा बेरोजगारीको समस्या समाधान हुने भयो। यो तहको चाहिँ जादुको छडी रहेछ नि त यो सरकारसँग। यसो यो अहिले त 9-10 महिना त शासन गरिसक्यो, किन नगरे त फेरि? त्यस कारणले यस्ता हावादारी कुराहरू धेरै छन्। जादुको छडी भन्नु पनि यहीँनिर, त्यसै कारण कार्यक्रम पनि धेरै पोखिएको देखिन्छ, धेरै एउटा जनता लक्षित कार्यक्रम पनि लेखियो होइन। जनता लक्षित कार्यक्रम छैन, यो चुनाव लक्षित कार्यक्रम छ र नेपाली जनताले यस्तो चाहिँ के भनेदेखि यो आश्वासन, यो आधारहीन आश्वासनलाई नेपाली जनताले विश्वास गर्दैनन्। जनता लक्षित छैन, विकास लक्षित छैन, समृद्धि लक्षित छैन। यो बजेट पास हुन्छ? अब पास त हुन्छ नि, त्यो अङ्कगणित चाहिँ संसदमा छ त पास त होला, त त्यो चाहिँ कुन ठुलो कुरो हो? बजेट पास हुनु फेल हुनुको प्रश्न भएन नि। यो बजेट त भोलि चाहिँ व्यवहारको कसीमा त्यसको परीक्षण हुन्छ नि। बजेटले 5 महिनापछि त्यसको मूल्याङ्कन हुन्छ। बजेटले जलविद्युत उत्पादनलाई, जलविद्युत एउटा विकासको लागि निकै ठुलो कार्यक्रमहरू यहाँ राखेको देखिन्छ होइन। धेरै कार्यक्रम जलविद्युतको एउटा क्षेत्र विकास गर्ने अथवा उत्पादन वृद्धि गर्ने जस्ता कुराहरू त राम्रै हुन् नि। एउटा के छ भने मैले अघि पनि भने नि, हिजोका सबै राम्रा कुरा छोड्न यसले सकेका छैन। छोड्यो भनेदेखि त जनताले आलोचना गर्छन् नि त। हिजोका सबै राम्रा कुरा हामीले थालेका राम्रा कामहरूलाई सबै छोडेर हिँड्यो भनेदेखि त जनताले त आलोचना गर्छन् नि। त्यस कारणले हिजोका राम्रा कुराहरूलाई इच्छा अनिच्छा जेसुकै भए पनि त्यसलाई चाहिँ उद्धरण चाहिँ गरिरहेको छ ठाउँ ठाउँमा। निजी क्षेत्रमा खुसी देखियो? निजी क्षेत्र खुसी देखिएको छैन। निजी क्षेत्रको मनमा पर्याप्त आशंका छ। यो चाहिँ वास्तवमा यो उत्पादन बढ्छ, निजी क्षेत्र चाहिँ निजी क्षेत्र फ्रेन्डली छ यो भन्ने कुरामा आशंका छ। तर पनि अब एउटा औपचारिक प्रतिक्रियाहरू आइरहेछन्, ठिकै छ नि। जस्तो मैले फेरि एउटा प्रश्न सोध्न चाहेँ। अब हिजो नेकपा सँगै रहँदाखेरि, जस्तो हिजो नेकपा
एमालेका सरकारका अर्थमन्त्रीहरूले बनाएको बजेटभन्दा साँच्चै त्यहीँबाट पनि केही कुराहरू लिएर अथवा त्यो कार्यक्रमभन्दा पनि बढी माथि उछिनेर लोकप्रिय र एउटा जनताको मन छुने एउटा छिट्टै एउटा भनौँ लोकप्रिय बन्ने जस्तो देखिन्छ माओवादी केन्द्र नै देखिन्छ त्यो मतलब अर्थमन्त्रीले त्यो जस लिने प्रयास गरेको प्रशस्त देखियो बजेट। तपाईँले चाहिँ लोकप्रिय भन्ने पदावलीहरूको प्रयोग गरिरहनु भएको छ। म तपाईँलाई के भन्न चाहन्छु, तपाईँले सर्वे गर्नु न, तपाईँहरू त मिडियाकर्मी हुनुहुन्छ, तपाईँले चाहिँ यो ढङ्गले सोध्नुहोस्, एक्जिट पोल गराउनुहोस्, विभिन्न तरिकाले सोध्नुहोस् त मतदाताहरूले आम नागरिकहरू के भन्ने रहेछन्, यो बजेटलाई विश्वास गर्छन् कि अविश्वास गर्छन्, यसलाई लोकप्रिय भन्छन् कि यसलाई चाहिँ सस्तो प्रचारबाजी भन्छन्, यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन के भन्छन् मान्छेहरू, आम मानिसहरू विभिन्न आर्थिक जीवनका विभिन्न क्षेत्रलाई टार्गेट गरेर तपाईँ सर्वे गर्नु न, एक्जिट गर्नु न, पोल गर्नु न। त्यस कारणले यो कसैले पत्याएको छैन, यो बजेटका बारेमा कसैलाई पत्याएरै छैन। त्यस्तो यो बजेटको स्रोत साधनमा वैदेशिक सहायता, विदेशी ऋण, अनुदानमा प्रशस्त यो लक्ष्य राखेको देखिन्छ। सरकारले विदेशसँगको सम्बन्ध, वैदेशिक सहायताको सम्बन्ध पनि राम्रो बनाएको भन्दै आइरहेको छ। यो अवस्थामा कसरी हेर्नुहुन्छ? अब यो के छ भने यो वैदेशिक सहायताका सन्दर्भमा पनि यो स्थिति के छ त भन्दाखेरि यो जुन ढङ्गले चाहिँ स्रोतको प्रबन्ध गरेको छ नि, यो स्रोतको प्रबन्ध चाहिँ मेरो विचारमा यो वैदेशिक ऋण 2 खर्ब 42 अर्बको प्रक्षेपण गरेको छ। यसमा यो सरकारले यो चालु आर्थिक वर्षमा वैदेशिक सहायता र वैदेशिक अनुदान र वैदेशिक ऋणका सन्दर्भमा के गर्यो भनेर त्योसँग यसलाई सँगै राखेर तुलना गर्नुहोस् त। यो त मैले भनिरहेको छु, यो त शून्यको आकारको छ। यो राजस्वको लक्ष्य पनि पुरा हुन सक्दैन, राजस्वको लक्ष्य पुरा पनि हुन सक्दैन। वैदेशिक ऋण र चाहिँ के भनेदेखि अनुदान पनि यो पैमानामा उसले परिचालित गर्न सक्दैन। स्रोतै चाहिँ विश्वसनीय छैन। तपाईँले चाहिँ के भनेदेखि मैले अघि पनि चर्चा गरेँ नि, के भनेदेखि त्यो 36% आन्तरिक राजस्व छ, त्यो उसमा वृद्धि गर्छु भन्ने कसैले पत्याउने कुरा छ? त्यो के भनेदेखि आयकर 23 रुपियाँ 29% चाहिँ यो राजस्व वृद्धि गर्छु भन्ने, आयकर मात्रै चाहिँ 36% वृद्धि गर्छु भन्ने, यो कसैले पत्याउने कुरा छ? त्यसलाई पुष्टि गर्ने कुनै चाहिँ अरू त्यो चाहिँ कुनै प्रस्तावहरू यसमा छन्? कुन के त्यस्तो छ जादुको छडी कि यो ढङ्गले चाहिँ स्रोत व्यवस्थापन हुन सक्छ? त्यस कारणले स्रोतका दृष्टिकोणले पनि यो मोटाएको होइन कि शून्यको आकारमा छ। तर वास्तवमा यो एउटा बजेट निर्माणको खास गरिकन हामी चाहिँ जिडिपीसँग पनि कम्पेरिजन गरेर बजेट निर्माण गर्छौँ र बजेट निर्माणका विभिन्न त्यो इन्डिकेटर्सहरू हुन्छन्, त्यसलाई समेत यसले चाहिँ ब्रेक गरेको छ कि हो। चुनावको मुख छ, त्यस कारणले सस्ता कुरा गर्नुपर्छ भनेर सबै कुरा बजेट निर्माणमा पूर्व अर्थमन्त्रीहरूसँग सल्लाह राय लिने गरिन्छ, यहाँसँग लिएको लिएन? लिने गरिन्छ, त्यो आफ्नो ठाउँमा छ। यहाँले सल्लाह लिनुभयो? त्यतातिर नजाउँ न, सल्लाह त लिने गर्छ, त्यो चलन छ। सल्लाह त के त्यो सल्लाह लिनु भएन उहाँले? त्यो किन त जानु परेन, सल्लाह लिने उहाँले स्वाभाविक रूपमा मलाई सम्पर्क चाहिँ गर्नुभएको थियो, सुझाव चाहिँ पाऊँ भन्नुभएकै हो। अब अन्तिम हामी आइसकेका छौँ। यसपटकको यो अर्थतन्त्रमा हामी के देखिरहेको छ, सङ्कटको कुराहरू यहाँले गर्दै गर्दा एउटा वित्तीय क्षेत्र र आर्थिक क्षेत्र भन्यो, अर्थ मन्त्रालय र केन्द्रीय ब्याङ्क बिचको पनि तालमेल नभएको देखियो होइन? अब त्यो मौद्रिक नीति पनि आउँदैछ। अब यो अवस्था किन सिर्जना भयो? यो अवस्था सिर्जना हुँदा के अवस्था आउनसक्छ भोलिको दिनमा? तपाईँले ठिक पोइन्टमा प्रश्न गर्नुभयो। अहिले चाहिँ वास्तवमा यो 3टा निकायहरू, राष्ट्र ब्याङ्क, योजना आयोग र चाहिँ अर्थ मन्त्रालय, तीनतिर फर्केको देख्छु मैले चाहिँ, जबकि यिनीहरूका बिचमा अत्यन्तै घनिष्ठ सहकार्य र समन्वय हुनुपर्ने हो होइन, त्यो चाहिँ देख्दिनँ मैले। त्यस कारणले त्यसको प्रतिछायाहरू विभिन्न ठाउँमा देखिरहेका छन्, सरकारका निर्णयमा पनि देखिएका छन्, बजेटमा पनि देखिएको छ, अरू चाहिँ ठाउँमा पनि देखिएको छ। त्यसले गर्दाखेरि यो आफैमा एउटा बडो विडम्बनाको कुरा हो। 3टा राज्यका महत्त्वपूर्ण अहिले हामी देखेको छ वास्तव अर्थमन्त्री र गभर्नर बिचकै सम्बन्ध अथवा विश्वासको सङ्कट देखियो, जुन यो कुरा बजेटमा पनि त्यो छायामा देखिन्छ भन्यो, त्यो देखिएको छ। कुरा के छ भनेदेखि बजेट निर्माण गर्ने बेलामा स्वाभाविक रूपमा खास गरिकन त्यसका यो अर्थ मन्त्रालयले चाहिँ अर्थ मन्त्रालय र योजना आयोग खास गरी अनि राष्ट्र ब्याङ्कका बिचमा धेरै घनिष्ठ सहकार्य हुनुपर्छ। त्यो योजना आयोगको फिडब्याक, राष्ट्र ब्याङ्कको फिडब्याक धेरै महत्त्वपूर्ण आधारहरू हुन् बजेट निर्माणका लागि। तर
त्यो के भयो के भएन त्यसका बारेमा त डिटेल जानकारी हामीलाई छैन, तर बाहिरबाट हेर्दाखेरि यी तीनटा इन्स्टिट्युसनहरूका बीचमा त्यो राम्रो हेल्दी कोअर्डिनेसन छैन भन्ने कुरा सर्लङ्गै देखिन्छ। यो हुनु कतिको जायज हो, कतिको ठिक? यो त लज्जास्पद कुरा हो नि। अब अहिले चाहिँ तपाईँ देख्नु भएको छ वास्तवमा चाहिँ कहाँ हिँड्नुपर्ने थियो कतातिर चाहिँ ताकियो, गभर्नर चाहिँ हटाउने खालको कोसिस गरियो, त्यसले चाहिँ वास्तवमा चाहिँ परस्परको अविश्वासलाई अरू सार्वजनिक गरिदियो। सरकार र चाहिँ राष्ट्र ब्याङ्कका बिचको सम्बन्ध कस्तो छ भन्ने कुरा त सार्वजनिक भएर आयो नि। सत्तारूढ दल र प्रतिपक्ष दलबिच यति ठुलो एउटा मत भिन्नता होइन, एउटा विवाद किन हेर्छ? अनि यो त सत्तारूढ दलको गठबन्धनको चाहिँ सरकारको उसका नीतिहरू, उसका कामहरू, उसका व्यवहारहरूको कारणले हो। हामी त प्रतिपक्ष हौँ, प्रतिपक्षले आफूले देखेको विषय जनताको पक्षमा राष्ट्रको पक्षमा सशक्त ढङ्गले राख्छ, कुरा यो मात्रै हो। अब जहाँ जाँदै यहाँहरूकै पूर्व सहयात्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूसँग दलहरूसँग सहकार्य हुन्छ कि हुँदैन? मैले चाहिँ देख्दाखेरि यो आगामी निर्वाचनसम्म हामी चाहिँ त्यो कुनै सहकार्यको म सम्भावना देख्दिनँ। मेरो ठाउँबाट भन्नुहुन्छ भने त्यस्तो सहकार्यको आवश्यकता पनि छैन। यो गठबन्धनले जे गर्न सक्ने हो नि, यसको अप्टिमम क्यापासिटी के हो त्यो प्रकट होस् न। यसले के गर्न सक्ने रहेछ, विकासमा के गर्न सक्ने रहेछ, निर्माणमा के गर्न सक्ने रहेछ, समृद्धिमा के गर्न सक्ने रहेछ, चुनावमा के गर्न सक्ने रहेछ, कति जित्न सक्ने रहेछ, कति हार्न सक्ने रहेछ, त्यो सबै चिजको चाहिँ अन्तिम दृश्य देख्न बाँकी छ। त्यसले गर्दा आगामी निर्वाचनसम्म गठबन्धन हुँदैन। किन पनि गठबन्धन हुँदैन? तपाईँहरूकै पूर्व सहयात्री माधव कुमार नेपाल, झलनाथ खनाल फर्केर आउनुभयो नि, के सम्मान हुँदैन? तपाईँ त्यस्तो हाइपोथेटिकल कुरातिर नजाउँ। अहिले कुरा के छ भने अहिले चाहिँ मैले चाहिँ कुनै तालमेलको कुनै गठबन्धनको सम्भावना छैन। किन पनि छैन भनेदेखि दक्षिणपन्थी शक्तिको पछाडि लागेर वामपन्थी गठबन्धन बनाउने भन्ने कुरा त्यो हुने कुरा पनि होइन। हामी त्यस प्रकारको गठबन्धनको धन्दामा छैन। मैले अरू ढङ्गले पनि अरू माध्यमहरूमा सञ्चार माध्यम पनि भनेको छु कि नेकपा एमाले जनतामा कार्यकर्तामा आधारित भएर चुनावको तयारीमा लाग्छ, अरू कसैसँग गठबन्धनको धन्दामा लाग्दैन। हामीले यो मौकामा एउटा प्रश्न सोधिहालेको, यहाँहरू सँगै जानुहुन्छ कि के छ? मैले भने नि नेकपा एमाले आफ्नो पौरखमा उभिएर जान्छ। नेकपा एमाले जनमतको दृष्टिकोणले आज देशको एक नम्बरको पार्टी हो। यो जनशक्तिमाथि उभिएर, कार्यकर्ता शक्तिमाथि उभिएर हामीहरू आगामी निर्वाचनको तयारीमा अगाडि बढ्छौँ। यो गठबन्धन कुनै पनि प्रकारको गठबन्धनको चक्करमा हामी लाग्दैनौँ। यो बजेटको संशोधन विरोध हुन्छ कि हुँदैन? हामी यो छलफलमा भाग लिन्छौँ। यसमा रहेका असङ्गतिहरू, यसमा रहेका विरोधाभासहरू, यसमा रहेका गलत प्रस्तावनाहरूको हामी सशक्त ढङ्गले चाहिँ खण्डन गर्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामीसँग हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा नेकपा एमालेका प्रभावशाली नेता पूर्व अर्थमन्त्री विष्णु पौडेल जोडिनु भएको थियो। उहाँले महत्त्वपूर्ण विचार राख्नुभएको छ। हेरौँ बजेटमा अब कसरी सहमति सहकार्य हुन्छ, त्यो संसदबाटै हामी हेर्नेछौँ। र यति भन्दै आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी पनि हाम्रो नियमित प्रस्तुतिबाट बिदा माग्छौँ। नमस्कार।